आदरणीय दर्शकबिन नमस्कार। यति बेला हामी पी अनलाइन टिभी मार्फत तपाईँहरू समक्ष यस्तो नयाँ प्रतिभावान व्यक्तित्वलाई लिएर उपस्थित भएको छु, जहाँ स्वर सुनिसकेपछि तपाईँ दङ्ग पर्नुहुनेछ। यति मिठो प्रतिभा छ यिनको। प्युठान जिल्लामा जन्मिएर भर्खरै मात्र पढ्दै गर्दा उनको गीत सुन्दै गर्दा हामीलाई यति मन छोयो, त्यो भएर हामी तपाईँहरू समक्ष आएका छौँ। यो अन्तिमसम्म, यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ। म धेरै कुरा नगर्दै प्रतिभाशाली बहिनी हुनुहुन्छ उहाँसँग कुराकानी गर्न चाहन्छु। बहिनीलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। अनि बहिनीको नाम के हो अरे? नमस्कार, मेरो नाम शर्मिला मगर, मेरो घर प्युठान नगरपालिका चार मङ्गरा खोला। प्युठान नगरपालिका चार मङ्गरा खोलामा जन्मिनु भएका यस्तो प्रतिभावान व्यक्तित्व हुनुहुन्छ, उहाँले यति मिठो गीत गाउनुहुन्छ। तपाईँले गीत कुन कुन गीत गाउने गर्नुहुन्छ? म गीत त सबै गाउँछु, तर पनि मलाई मनैदेखि मनपर्ने भनेको आधुनिक गीत हो। म आधुनिक गीत गाउनुहुन्छ होइन? त्यसो भए छोटोमा एउटा सुरुमा सुनिहालौँ त। पागल म भन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, मलाई किन छाडी गयो, ए जिन्दगानी सल्कियो, आगो मनमा आँखामा बस पानी। पागल म भन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, म मृत्यु रोज्न सक्छु तर तिमीलाई छोड्न सक्दिनँ। साँच्चै हो? होइन, गीतमा मात्र। ए, गीतमा मात्र है? यो गीत कसले गाउनुभएको याद छ? छैन। यस्तो मिठो गीत गाउनुहुन्छ, तपाईँले कुनै कार्यक्रममा भाग लिनु भएको छ कि? मैले कार्यक्रममा त भाग धेरैमा ल्याएको छु, कतिपयमा त विजेता पनि भएको छु। ए, विजेता हुनुभएको छ, मिठो स्वर छ। कति कक्षामा पढ्दै हुनुहुन्छ? अहिले म क्लास 9मा। ए, 9मा पढ्नुहुन्छ। तपाईँ घरको कुन चाहिँ छोरी? म कान्छी। कान्छी छोरी, कान्छी छोरी चिटिक्क पर्नु भएको छ, आँखामा गाजर लगाउनु भएको छ होइन? यस्तो राम्रो हुनुहुन्छ तपाईँ। राम्रो हुँदा हुँदै पनि तपाईँको प्रतिभा यति राम्रो छ, मूल्याङ्कन गर्न लायक छ। हाम्रा दर्शकहरूले पनि तपाईँको स्वरलाई मूल्याङ्कन गर्नुहुनेछ। त्यसपछि फेरि एउटा गीत सुनौँ न है। तिमी नभएको बेला मुठु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला समयले समयले फुलाउँछ फुल भन्थे, होइन रहेछ होइन रहेछ, म त बसन्तमै झर्छु, तिमी नभएको बेला म त बसन्तमै झर्छु, तिमी नभएको बेला म त आलोपत्रै पर्छु, तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु, तिमी नभएको बेला। दर्शकबिन, यति मिठो प्रतिभा छ, जहाँ सुनौ सुनौ लाग्छ, जहाँ बिहत्तेको मन पनि एकदमै फुरुङ्ग भएर आउँछ। मलाई लाग्यो तपाईँको गीत सुनिरहँदा म पनि यही गीतमा डुबिरहँ सुनिरहँ सुनिरहँ जस्तो। साँच्चै यस्तो गीत गाउनको लागि तपाईँलाई कसको प्रेरणा मिल्यो? मलाई घर परिवारदेखि पनि एकदमै सबैको साथ छ। सबैको साथ छ है? के भन्नुहुन्छ, तैँले कलाकार बन्नुपर्छ भन्नुहुन्छ कि, अथवा यो गीत गाउँदा ठिक हुन्न के भन्नुहुन्छ घरतिर? त्यस्तो गीत गाउँदा ठिक हुन्न त्यस्तो त कसैले पनि भन्नु हुँदैन। घरमा आमा बुबा अनि दिदी दाईहरू सबैले सपोर्ट गर्नुहुन्छ। सबभन्दा तपाईँलाई सबभन्दा बढी सपोर्ट, तैँले गीत गाउन पर्छ, त कलाकारिता क्षेत्रमा लाग्नुपर्छ भनेर एकजनाको नाम लिँदा घर परिवारमा कसको लिनुहुन्छ? मलाई सानैदेखि गीत सङ्गीततिर अगाडि बढाउने प्रेरणा दिने मेरो दिदी, माइली दिदी शोभा मगर। ए, शोभा मगर हुनुहुन्छ।
पी अनलाइन टिभी हेरेर बसिराख्नु भएका दर्शकबिनहरूलाई पनि शोभा मगरको दिदी माइली दिदी हुनुहुन्छ उहाँ शोभा मगरको पनि निकै साथ छ बहिनीलाई तपाईँ प्रगति गर्दै जानुहोला शुभकामना छ अनि अन्तिममा अब तपाईँले एउटा लोकगीत पनि गाउनुहोस् होइन हेरेर बसिराख्नु भएका श्रोताहरूलाई दर्शकहरूलाई लोकगीत पनि कस्तो गाउँछ नानीले यसो सुन्न पाए हुन्थ्यो भन्ने लागेको होला एउटा लोकगीत गाउनु त है धरती आकाश यतिकै रहिरहोस् घाम बजनको उज्यालो भइरहोस् म बिनाको गाउँमा रक्षा गर मायालाई भगवान खुसी नै खुसी छाओस् मुनि बस्ने ठाउँमा धरती आकाश यतिकै रहिरहोस् काम रजुनको उज्यालो भइरहोस् म बिनाको गाउँमा रक्षा गर मायालाई भगवान खुसी नै खुसी छाओस् मुनि बस्ने ठाउँमा अवश्य पनि खुसी नै खुसी छाओस् यो भिडियो हेर्ने ठाउँमा जसले भिडियो हेर्छ त्यो मन फुरुङ्ग होस् म यही भन्न चाहन्छु बहिनीलाई पनि धेरै शुभकामना छ तपाईँको कलाकारिता क्षेत्र उज्जवल बन्दै जाओस् राम्रो प्रगति गर्दै जानुहोला राम्रोसँग पढ्नुहोला सबभन्दा ठुलो पढाइ हो पढाइसँगै आफ्नो कलाकारिता क्षेत्रलाई पनि अगाडि बढाउनुहोला अन्तिममा तपाईँले हाम्रो पी अनलाइन टिभी हेरेर बसिराख्नुभएका दर्शकहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ हजुर यो पी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूमा म के भन्न चाहन्छु भने यस भिडियो अनि यो पी अनलाइन टिभीलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला धन्यवाद छ तपाईँलाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो तपाईँले यस्तै यस्तै प्रतिभाहरू यस्तै यस्तै समाचार मनोरञ्जनका विभिन्न श्रृङ्खलाहरू हेर्नको लागि पी अनलाइन टिभीलाई कमेन्ट गर्नुहोला लाइक गर्नुहोला सेयर गर्नुहोला आजको बहिनीको प्रतिभा कस्तो लाग्यो त्यो बहिनीको प्रतिभालाई पनि मूल्याङ्कन गर्नुहुनेछ कमेन्ट गर्नुहोला तपाईँको कमेन्टलाई पनि हामीले सल्लाह सुझावको माध्यमबाट लिएर हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ र पी अनलाइन टिभी मार्फत हरेक कुराहरू तपाईँले थाहा पाउनको लागि मनोरञ्जन समाचार होस् या दुःख पाएका होस् खुसी भएका होस् जस्तो सुकै तपाईँ पी अनलाइनको माध्यमबाट हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला आइसकेपछि तपाईँको बेल आइकन दबाइसकेपछि हामीले पोस्ट गरेका भिडियो समाचारहरू तपाईँको नोटिफिकेसनमा आउनेछन् भन्दै आजको यो कार्यक्रमबाट बहिनीलाई पनि धेरै धन्यवाद दिँदै बहिनीको प्रतिभालाई उचित मूल्याङ्कन गर्दै सफलताको शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालक मधुसूदन पोखरेल बिदा हुन्छु नमस्ते।